रेडियो रेडियो कान्तिपुर नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक तीन हजार चार सय उनाचालिस जनामा कोरोना संक्रमण पुष्टि सक्रिय संक्रमितको संख्या समेत पच्चिस हजार नाग्यो थप अठार जनाको मृत्यु उच्च सतर्कता अप्नाउन सरकारको अपिल अनसनको चौविसौं दिन सरकार र डाक्टर गोविन्द केसी पक्षबाट छुट्टा छुट्टी वार्ता टोली गठन डाक्टर केसी अनसनमा बसे पनि परीक्षा भने नेपाली जनताको जाजरकोटको जुनी चाँदे गाउँपालिकामा जीव दुर्घटना हुँदा ओडा अध्यक्ष सहित जना, जना बेपत्ता जीन सम्पादन गर्ने विधिको विकास गर्ने दुई वैज्ञानिकलाई यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार र आइपिएल क्रिकेटमा चेन्नई र कोलकाता बीचको खेल जारी अमेरिका कि सोफिया क्यानिन र चेक रिपब्लिक कि पेट्रा भिटोभा फ्रेन्च ओपन टेनिसको सेमिफाइनलमा नमस्कार कान्तिपुर डायरीका साथमा सुरज रहिन्द्र लक्ष्मी समाचार अब विस्तारमा नेपालमा पछिल्लो चौबिस घण्टामा हालसम्मकै सर्वाधिक तीन हजार चार सय उनान्चालिसजना कोरोना संक्रमित थपिएका छन् सक्रिय संक्रमितको संख्या पनि पच्चिस हजार नागिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले एक हजार दुई सय एकसठीजना महिला र दुई हजार एक सय अठहत्तरजना पुरुष संक्रमित थपिएको जानकारी दिनुभयो यो सँगै नेपालमा हालसम्म कुल संक्रमितको संख्या चौरानब्बे पुगेको छ पछिल्लो चौबिस घण्टामा काठमाडौँ उपत्यकामा मात्रै एक हजार छ सय चौरासीजना कोरोना संक्रमित थपिएका छन् जसमध्ये काठमाडौँमा एक हजार दुई सय छयानब्बे ललितपुरमा दुई सय त्रियानब्बे र भक्तपुरमा जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घण्टामा चितवनमा एक सय एकतिस रूपन्देहीमा एक सय तीस र बाँकेमा एक सय छजनामा संक्रमण देखिएको छ सक्रिय संक्रमितको संख्या भने पच्चिस हजार सात सय रहेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनु मुलुकभरका विभिन्न अस्पतालमा दुई सय तेत्तिसजना आइसियुमा र सैतिसजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ भेन्टिलेटरमा रहेका मध्ये पच्चिसजना बागमती प्रदेशका छन् चौबिस घण्टामा एक हजार एक सय छब्बिसजना कोरोना संक्रमित डिस्चार्ज भएका छन् यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या अडसठी हजार छ सय अडसठी पुगेको छ पछिल्लो चौबिस घण्टामा चौध हजार दुई सय नौ पिसिआर परीक्षण भएका छन् कोरोना भाइरस संक्रमणबाट पछिल्लो चौबिस घण्टामा काठमाण्डौमा छ सहित अठार जनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पाँचजना महिला र दसजना पुरुषको मृत्यु भएको जानकारी दिनुभएको थियो त्यस पश्चात रूपन्देही चितवन र बाँकीमा तीनजनाको मृत्यु पुष्टि भएको हो मन्त्रालयका अनुसार काठमाण्डौकी छैसठी र बहत्तर वर्षीय सिराहाकी पचास रौतहरकी बहत्तर र दाङकी एकात्तर वर्षीय महिलाको मृत्यु भएको छ यस्तै काठमाण्डौका पैंतालिस त्रिपन्न र उना पुरुष मोरङका चालिस ललितपुरका छयालिस वर्षीय चितवनका एकसठी रूपन्देहीका पचपन्न र नवलपरासीका पुरुषको मृत्यु भएको हो यसैबीच भरतपुरको सरकारी अस्पतालमा कोरोना भरतपुर महानगरपालिका एकका संक्रमित बयानब्बे वर्षीय पुरुषको मृत्यु भएको छ आइसियुमा उपचार भइरहेका उनमा दम र उच्च रक्तचापको समस्या थियो बाँकीको नेपालगंजमा उपचारका क्रममा दाङ घोराई उपमहानगरपालिका पन्ध्र के

कान्तिपुर काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना भाइरस संक्रमणको दर उच्च हुँदै गर्दा सर्वसाधारण भने स्वास्थ्य सावधानी अपनाउन कन्जुसै गरिरहेका छन् संक्रमण रोक्न अनिवार्य साबुन पानीले हात धुनुपर्छ भौतिक दूरी कायम गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि अधिकांश स्थानमा नियमको पालना गरेको पाइँदैन स्वास्थ्य मापदण्डको उल्लङ्घनका घटना बढ्न थालेपछि विज्ञहरू अबको स्थिति नियन्त्रण बाहिर जान सक्ने चिन्ता व्यक्त गर्छन् कोरोना भाइरसको संक्रमण छिटफुट हुँदा काठमाडौँ उपत्यकाका अधिकांश गल्ली चोकहरूमा हात धुन पानीका ट्याङ्की र साबुन यत्र तत्र थिए अधिकांश स्थानमा प्रवेश निषेध र साबुन पानीले हात धुनु होला भन्ने सन्देश लेखिएको हुन्थ्यो तर अहिले अधिकांश चोकमा न ड्रम छन् भएका ड्रममा पनि पानी छैनन् पानी र ड्रम भएका स्थानमा साबुन छैन हात धुन बनाइएका बेसिनमा खिया परिसकेका छन् नागरिकको प्रत्यक्ष रूपमा जिम्मेवारी पूर्ण रूपमा जिम्मेवारी बसिराख्ने स्थानीय सरकारले निर्णय गरेको कुरालाई माथि नेपाल सरकारले नमान्ने त्यस्तो पनि तरिका हुन्छ चेतना छ तर पनि त्यसलाई इन्गोर गरेको खालि स्थानीय सरकारलाई मात्र जिम्मेवारी थोक्राएर पनि हुँदैन अब तिमीहरूको काम हो भनेर हुँदैन सबैको साथ हात मले गरेर हामी लामो बन्दाबन्दी खोलीसँगै पुरानै लयमा फर्किँदै गरेको सङ्घीय राजधानी अहिले संक्रमणको उच्च जोखिममा छ हाल काठमाडौँ उपत्यकामा संक्रमणको दर हेर्दा भयावह वा हुन सक्ने विज्ञहरूको आकलन छ तर नागरिकमा अझै स्वास्थ्य सावधानीको चेतना अभिवृद्धि हुन सकेको छैन स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्याउली संक्रमणको दर बढ्दै जाँदा नागरिक स्वास्थ्य सुरक्षा अप्नाउन अल्छी गर्ने गरेको अनुभव सुनाउँछन् तपाईँ बाटोमा हिँड्नुभयो भने हामी मान्छे मुख जोडेर खाइरहेको छ छैन सबै गर्नै पर्छ तपाईँको कल्चर के छ भन्दा अलिकति प्रेसर नभइकन मान्छेले बुझ्दैन अहिले यसलाई कडी कडाको अब हात पर्छ अथवा

विशेषज्ञ डाक्टर रोशन पोखरेल ओपनिङ भइसकेपछि मान्छेको मुभमेन्ट चाहिँ एकदमै धेरै भएको अवस्थामा संक्रमणको दर चाहिँ भ्याली बढेको छ र यो भ्याली बाहिर जाने मान्छेहरू र दसैँ पछि अथवा तिहार पछि खोलिरहेको अवस्थामा भ्यालीमा आउने मान्छेहरू यो चिजले गर्दाखेरि चाहिँ अहिले संवेदनशील अवस्था देखिएको छ त्यही भएर राज्य चाहिँ स्वास्थ्य मन्त्रालय मात्र नभए सबै मन्त्रालय प्राइभेट सेक्टर हस्पिटलहरू प्राइभेट हस्पिटलहरू होटल व्यवसायहरू सबै मिलेर यसलाई चाहिँ अहिलेको यो फेज यो फेजमा सबैको कन्ट्रिब्युसन भयो भने यसलाई कन्ट्रोल गर्न सकिन्छ होला हुन त यो बीचमा कोरोना भाइरसको संक्रमण र यसका प्रभावका विषयमा अनेकौं आकलन र अटकलबाजी नभएका होइनन् यो घातक भए पनि डराउनु पर्दैन र पर्छ भन्दै विभाजित हुनेहरूकै कारण पनि जनमानस यसबारे एकमत हुन सकेको छैन अझ उच्च पदस्थहरूको व्यवहारले पनि सर्वसाधारणमा भ्रम पैदा गरिरहेको छ त्यसैले अरूको लहलैमा नलागी पूर्ण रूपमा स्वास्थ्य सावधानी अप्नाउनु नै अहिलेका लागि बुद्धिमत्तापूर्ण कार्य हो रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व कान्तिपुर सविस्ता चाडपर्वका समयमा कोरोना भाइरसको संक्रमण उच्च हुने सम्भावना रहेकाले स्वास्थ्य सावधानी अप्नाउन सरकारले सर्वसाधारणमा अपिल गरेको छ मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले अन्य जिल्लाभन्दा काठमाडौँ उपत्यका थप जोखिममा रहेकाले गम्भीर बन्न आग्रह गर्नुभयो कोरोनाको उच्च जोखिमलाई ध्यानमा राख्दै काठमाडौँमा उच्च सतर्कता अप्नाउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु देशैभरि क्रमशः नियन्त्रण हुँदै गरेको क्रमशः घट्दै गरेको भए पनि काठमाडौँ उपत्यकाको तस्विर चाहिँ अझै पनि उच्च जोखिममा छ यो कुरालाई ध्यानमा राख्न म आग्रह गर्न चाहन्छु दैनिक देखिने संक्रमितको संख्यामा आधा भन्दा बढी काठमाडौँमा देखिने भएकाले आफ्नो व्यापार व्यवसाय गर्दा सार्वजनिक सवारी साधन सञ्चालन कार्यालय गतिविधि गर्दा स्वास्थ्य मापदण्ड अनिवार्य अप्नाउन मन्त्री गेवालीको आग्रह थियो उहाँले पर्वका समयमा गाउँ जाने आउने गर्दा कोरोना संक्रमण बढ्ने भन्दै सकेसम्म यात्रामा सजग हुन पनि आग्रह गर्नुभयो कान्तिपुर डायरीमा अब ब्रेकको अब बाँकी प्रसङ्ग चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनमा बसेको चौविसौँ दिनमा सरकार र डाक्टर गोविन्द केसी पक्षले आज छुट्टाछुट्टै वार्ता टोली गठन गरेका छन् अनसन र डाक्टर केसीसँग वार्ताका लागि सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा तीन सदस्यीय वार्ता टोली गठन गरेको हो टोलीमा स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा छन् सचिव मैनालीले रेडियो कान्तिपुरसँग कुरा गर्दै भोलिबाट वार्ता सुरु गर्ने जानकारी दिनुभए यसैबीच सरकारले वार्ता टोली गठन गरेपछि डाक्टर केसीका तर्फबाट पनि चार सदस्यीय वार्ता टोली गठन गरिएको केसीका सहयोगी प्रितम सुवेदीले जानकारी दिनुभए डाक्टर केसीका तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा चार सदस्यीय वार्ता टोली गठन गरिएको हो वार्ता टोलीमा छेत्री सहित डाक्टर अञ्जनी कुमार झा डाक्टर लोचन कार्की र अधिवक्ता ओम प्रकाश अर्याल सदस्य छन् चिकित्सा क्षेत्रको सुधारको माग गर्दै डाक्टर केसी अनसनमा हुनुहुन्छ यसअघि आजै राष्ट्रिय मानव अधिकार आयोग र नेपाली कङ्ग्रेसले छुट्टा छुट्टै विज्ञप्ति निकालेर डाक्टर केसीको जीवन रक्षाका लागि सरकारको ध्यानकर्षण गराएका थिए यस्तै नेपाल चिकित्सक सङ्घले पनि पर्सि शुक्रबार देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा आकस्मिक र कोभिड नाइन्टिनका सेवाबाहेक सम्पूर्ण स्वास्थ्य सेवा पूर्ण रूपमा बहिष्कार गर्ने निर्णय गरेको छ सत्याग्रहको चौबिसौं दिन पुग्दा डाक्टर गोविन्द केसीको स्वास्थ्य कमजोर हुनु स्वाभाविक हो बरु अस्वाभाविक त उनको माग सम्बोधनमा अहिलेसम्म देखिएको सरकारी उदासीनता जनतासँग प्रत्यक्ष सरकार राख्ने चिकित्सा शिक्षा र सेवा सुधारको माग राखेर अनसनमा डाक्टर केसी बसे पनि परीक्षामा नेपाली जनता छन् उनको समर्थन गर्ने कि सत्ताको चाकडी र चाप्लुसीमा उत्रिने रोजाइ हाम्रै हो एक टिप्पणी सत्याग्रहको चौविसौ दिन पुग्दा डाक्टर गोविन्द केसीको मागमा ऐक्यबद्धता जनाउने मात्र होइन समर्थनमै उत्रिनेको घेरा संघीय राजधानीको सिमाना नागेर सर्वत्र पुगिसकेको छ तर बालुवाटारको पर्खाल भित्रका शासकले कान थुनेपछि सत्याग्रहीको आवाज त्यहाँ पुगेर पनि नपुगे जस्तो भएको छ सत्याग्रह लम्बिँदै गर्दा सत्तारूढ नेकपाले रा, को को भने अनसन अन्त्य गर्न उल्टै डाक्टर केसीलाई अनुरोध गरेको छ चिकित्सा शिक्षा र सेवा सुधारको माग राखेर उन्नाइसौं सत्याग्रहमा रहेका डाक्टर केसीलाई कसैको उक्साहाटमा लागेर अनसन थालेको भनेर आरोप लगाउने काम पनि सत्तारूढ दलबाट भएको छ यसले के पुष्टि गर्छ भने डाक्टर केसीको मागलाई सरकारले अस्वीकार मात्र गरेको छैन दम्ब पनि प्रदर्शन गरेको छ समाज अहिले स्पष्ट रूपमा दुई खेमामा छ डाक्टर केसीको समर्थन कि त सरकारको हनुमानगिरी यति हुँदाहुँदै पनि नागरिक समाजले बिस्तारै केसीको पक्षमा आफ्नो स्वर निकाल्न थालेको छ कुरो डाक्टर केसीको समर्थन वा विरोधको मात्रै होइन महामारीका बेला नागरिकले संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी मौलिक हकको उपयोगका लागि समेत अदालत गुहार्नुपर्ने अवस्था अन्त्यका लागि खड़ा भएका डाक्टर केसीको साथमा को को छ भनेर बुझ्ने समय हो यो चिकित्सा शिक्षा सर्वसुलभ र गुणस्तरीय हुनु पर्यो गरीबका छोराछोरीले पनि आफ्नो क्षमतामा डाक्टर बन्न सक्ने वातावरणको सृजना हुनु पर्यो दूर दराजका नेपालीहरूको ओखति मुलो पनि सुलभ र सहज हुनु पर्यो भन्ने सत्याग्रहीको मागमा ऐक्यबद्धता जनाउने सुवर्ण मौका पनि हो यो डाक्टर केसीका माग के पूरा गर्नै नसक्ने छन् त के उनी सत्तारूढले भने जस्तै मेडिकल माफियाको चङ्गुलमै फसेका हुन् त यसको जवाफ दिने नैतिकता पनि सरकारले गुमाइसकेको छ सत्तामा छँदा र बाहिर हुँदा डाक्टर केसीको मागमा राजनीतिक दल र तिनका नेताले दिने अभिव्यक्तिको विश्लेषण गर्यो भने पनि उनीहरूको अभिष्ट बुझ्न गाह्रो हुन्न तर सरकार यतिका दिनसम्म पनि डाक्टर केसीसँग वार्ता र छलफल गर्न तयार देखिएको छैन प्रतिपक्षीले पनि यसका लागि सरकारलाई दबाव दिनुपर्ने हो सत्तामा हुँदा एक थरी र नहुँदा अर्को थरी बोल्नेहरूले इमान्दारीपूर्वक दवाब दिन सक्ने कुरै भएन सिधा भन्ने हो भने डाक्टर केसीका माग जनतासँग प्रत्यक्ष जोडिन्छन् त्यसैले डाक्टर केसीसँग वार्ता गर्न नचाहेर सरकारले जनतासँगै जनता साध्न खोजेको देखिन्छ लोकतान्त्रिक चरित्र र समाजवाद लक्ष्य बोकेको राजनीतिक दलको नेतृत्वले जनतासँग कुनै पनि किसिमको दूरी बनाउन चाहँदैन त्यसो भए हाम्रो सरकार र सरकारको नेतृत्वकर्ता दलकै चरित्र र लक्ष्यमा खोट छ त यसको जवाफ भनेको यथाशीघ्र डाक्टर केसीको माग सम्बोधन गर्ने र उनीसँग वार्ता थालिहाल्ने हो उत्तर दिन जति ढिला भयो इतिहासको कठघरामा उति कठोर दण्डको भागीदार बन्नुपर्छ

वडा नम्बर एघारका वडाध्यक्ष बहादुर शाही खेमराज शाही कृति बहादुर शाही कृष्ण बहादुर शाही र मालिका बस्नेतको मृत्यु भएको जाजरकोट प्रहरीले जनाएको छ दुर्घटनामा स्थानीय नरबहादुर बुढा गम्भीर घाइते भएका छन् अन्य दुईजना बेपत्ता छन् जुनि चाँदै गाउँपालिकाको कार्यपालिका बैठकका लागि सदरमुकाम खलङ्गादेखि परालेतर्फ जाँदै गरेको जीव सडकबाट मजकोट खोलामा खसेको थियो सरकारले सबै तह र प्रकृतिका परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको छ गत सोझो उन्नाइस गतिको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा सबै परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको जानकारी दिनुभयो त्यस्तै व्यावसायिक तालिम प्रदायक संस्थाहरूलाई पनि स्वास्थ्य मापदण्ड पालना गरेर विभिन्न व्यवसायका लागि तालिम प्रदान गर्न स्वीकृति दिएको छ त्यस्ता तालिम छोटो अवधिको र पच्चिसजनाभन्दा बढीको सहभागिता नरहने सञ्चालन गर्न भनिएको छ संसदीय सुनवाई समितिले अमेरिका बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरू विरुद्ध उजुरी आह्वान गरेको छ समितिको आज बसेको बैठकले प्रस्तावित राजदूतहरू युवराज कतेडा लोकदर्शन रेग्मी र निर्मल कुमार विश्वकर्मा विरुद्ध कुनै उजुरी भए भोलिबाट दस दिनभित्र समिति सचिवालयमा पठाउन भनेको हो संसदीय समितिको कार्यविधि दुई हजार पचहत्तरको दफा बाह्र बमोजिम उजुरी आह्वान गरिएको सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संशोधित विधानलाई मान्यता दिएको छ गत फागुनमा नै तत्कालीन राप्रपा र राप्रपा संयुक्त बीच पार्टी एकता भए पनि पार्टी झण्डा चुनाव चिन्ह लगायत विषयमा सहमति हुन नसक्दा विधान संशोधन हुन सकेको थिएन कमल थापा नेतृत्वको तत्कालीन राप्रपाको विधानलाई नै मान्यता दिने सहमति पछि राप्रपाले गत छ गते आयोगमा विधान संशोधनको निवेदन दिएको थियो अब राप्रपाको झण्डामा गाई राखिनेछ भने चुनाव चिन्ह हलो हुनेछ चितवन राष्ट्रिय निकुञ्जमा आज फेरि अर्को एक सिङ्ग गैंडा मृत भेटिएको छ निकुञ्जको पश्चिम क्षेत्र नवलपरासीको भेलौजी नारायणी नदीमा आज दिउँसो एउटा गैंडा मृत फेला परेको निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत अशोक रामले जानकारी दिनुभयो निकुञ्ज आसपासको क्षेत्रमा गत आइतबारुक्रबार यता मृत भेटिएको यो पाँचौँ गैँडा हो सूचना अधिकारी रामका अनुसार दिउँसो तीन बजेतिर नदीमै डुबेको अवस्थामा गैँडा मृत भेटिएको हो गैंडाको खाग खुर सुरक्षित रहेको उहाँले जानकारी दिनुभयो यसअघि अस्ति सोमबार एकै दिन चितवन र यस आसपासमा दुईवटा गैँडा मृत फेला परेको थियो सोमबार दिउँसो सौराहामा र बिहान पख नारायणी नदीमा बगेर भारत पुगेको गैँडा मृत भेटिएको थियो गैरावासीय नेपाली संघको आयोजनामा पर्सि शुक्रबारदेखि दोस्रो विश्व ज्ञान सम्मेलन हुने भएको छ विदेशमा रहेका र विदेशबाट फर्किएका नेपालीको ज्ञान सिप र बौद्धिकतालाई नेपालको विकास एवं समृद्धिका लागि प्रयोगमा ल्याउन सङ्घले दुई वर्ष अघिदेखि विश्व ज्ञान सम्मेलन आयोजना आए गर्दै आएको छ सो सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको आज पत्रकार सम्मेलनमा अध्यक्ष कुमार पन्तले जानकारी दिनुभयो संयुक्त राष्ट्र संघको दिगो विकासको लक्ष्य र नेपाल सरकारको पन्ध्रौं पञ्चवर्षीय योजनाका विषयमा विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नेछन् सम्मेलनमा चारवटा प्लेनरी र विविध विषयमा पन्ध्रवटा सिम्पोजियम सत्र रहनेछन् पच्चीस भन्दा बढ़ी देशका एक सय भन्दा बढी प्रतिष्ठित विश्वविद्यालय अनुसन्धान केन्द्रहरूबाट तीन सय भन्दा बढ़ी प्रस्तुताहरूको सहभागिता रहनेछ सम्मेलन भर्चुअल माध्यमबाट हुनेछ भने सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुने महासचिव हेमराज शर्माले जानकारी दिनुभयो अब केही समाचार संक्षेपमा रौतहटको चन्द्रपुर नगरपालिकाले नदीजन्य वस्तुको निकासीमा पूर्ण बन्देज लगाएको छ नगरपालिकाले आज सूचना जारी गर्दै वातावरणीय परीक्षण नगरी नदीजन्य पदार्थ उत्खनन गर्न नपाइने व्यवस्था भएकाले नदीहरूको कार्ययोजना सहितको परीक्षण नभएसम्म निकासीमा पूर्ण बन्देज लगाएको हो रौतहटको फथुवा विजयपुर नगरपालिकाले लगाएको ठेक्का बापतको रकम भुक्तानी नगरी ठेकेदारले करोडौँको नतिजन् नदीजन्य पदार्थ ढुवानी गरेको पाइएको छ मनास्लु हिमाल आरोहणका लागि नेपाल आएका बहराइनका राजकुमार शेख मोहम्मद हमाद अहम्मद अल खलिफासहितको टोली आज आधार शिविरतर्फ लागेको छ आरोहण दलका सदस्य सदस्यसहितको टोली आज बिहान बेस क्याम्पतर्फ लागेको हो चिनसँगको सीमावर्ती क्षेत्र ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका सात ओलाङचुङ गोलामा सशस्त्र प्रहरीको आउट बोर्डर पोस्ट बिओपी स्थापना भएको छ ओडाध्यक्षबाट कुटिएकी सिराहाको लहान नगरपालिका तेह्र भोटिया टोलकी ममता देवी यादव दोषीलाई कारवाहीको माग गर्दै लास्थित शहीद चौकमा धरनापछि आमरण अनसनमा बसेकी छन् स्वास्थ्यकर्मीमा कोरोना भाइरसको संक्रमण देखिएपछि सिन्धुली अस्पतालको आकस्मिक र प्रसुति बाहेक सम्पूर्ण सेवा बन्द गरिएका छन् मोरङको बुढीगङ्गा गाउँपालिका स्थित आरती स्ट्रिप्स उद्योगमा करेन्ट लागेर विराटनगर महानगरपालिका आठका चालिस वर्षीय मजदुर अशोक चौधरीको मृत्यु भएको छ रूपन्देहीको भैरहवास्थित प्रतिमान निमा मेमोरियल प्रतिष्ठानमा तीन वर्ष डिप्लोमा इन फरेस्टी कार्यक्रम सञ्चालन हुने भएको छ र ज्वाइँलाई छोरा भनेर फर्जी नागरिकता बनाएको आरोपमा प्रहरीले सल्यानको छत्रेश्वरी गाउँपालिका सातका मुस्ताज मिया र दाङको बबैका इमाम बक्स मियालाई पक्राउ गरेको छ

दशमलव नौ सात बिन्दुमा पुगेको छ नेप्सेमा सुधार देखिएसँगै कारोबार रकममा का अघिल्लो दिनको तुलनामा चौरासी करोड रुपियाँले हिजो चार दशमलव एक सात अङ्कले उकालो लागेको नेप्सेमा दुई अर्ब एकाउन्न करोड रुपियाँ बढीको कारोबार भएको थियो नेप्सेमा आज कारोबार भएका उत्पादनमूलक मूलक र लघुवित्त बाहेक बाँकी सबै कम्पनी समूहको प्रसूचक उकालो लागेको छ सबैभन्दा बढी विकास ब्याङ्क कम्पनी समूहको सतहत्तर दशमलव बढेको छ नेप्सेमा आज कुल एक कम्पनीका पैतालिस कारोबारबाट एक करोड छब्बिस लाख उनान्सय हजार पाँच सय पैतिस किटा सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय समाचार सन् दुई हजार बिसको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार जिन जिन सम्पादन सम्बन्धी प्रविधिको विकास गर्ने दुईजना वैज्ञानिकलाई दिइने भएको छ जिनम एडिटिङ विधिको विकास गर्ने वैज्ञानिक वैज्ञानिकद्वारा इम्यानुअल सार्पेन्ट्री र जेनिफर डाउड नालाई यस वर्षको नोबेल पुरस्कार दिन लागि हो पुरस्कारको राशि एक करोड स्विट्स कोर्नर छ उनीहरूलाई जिन परिवर्तन गर्न सकिने क्रिपर विधिको निर्माण गरेकोमा पुरस्कृत गरिएको हो यो विधि मार्फत आनुवांशिक परिवर्तन गर्न सकिन्छ क्रिस्पर विधि अन्तर्गत एउटा सेन्डेट डिएनए को टेन्द्रोमा अर्को मिलाएर परिवर्तन गरिन्छ जहाँ भ्रूणको कुनै भागमा काटेर वा फोहोरेर त्यसलाई परिवर्तन गरी वंशाणुगत रोग अन्त्य गर्न सकिने वैज्ञानिकहरूले बताएका छन् फ्रान्समा जन्मिएकी सार्पेन्टियर हाल जर्मनी स्थित म्याक्स प्याङ्क्स युनिट फर साइन्स अफ प्याथोजोनमा कार्यरत छिन् यस्तै अमेरिकी नागरिक डाउन डाउट क्यालिफोर्निया विश्वविद्यालयकी प्राध्यापक हुन् दुबईले सन् दुई हजार बाह्रमा जिन सम्पादन सम्बन्धीको विधि विकास गरेर यसको प्रयोग वनस्पति एवं अन्नबाली नष्ट गर्ने पेस्टहरूमा प्रयोग गरिएको थियो यो विधि क्यान्सर रोगको अनुसन्धानमा प्रयोग हुँदै मेडिकल ट्रायलमा रहेको छ विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर ट्रेडर्स दानम ग्रेबेसले कोरोना विरुद्धको खोप यसै वर्षको अन्त्यसम्ममा आउन सक्ने पूर्वानुमान गर्नुभएको छ संगठनको कार्यकारी परिषदको बैठकको समापन समारोहलाई सम्बोधन गर्दै उहाँले हाल नौवटा खोप परीक्षणको चरणमा रहेको र यसै वर्षको अन्त्यसम्ममा खोप तयार हुने आशा गरिएको जानकारी गराउनु भएको रोयटर्सले जनाएको छ दुई दिनसम्म चलेको परिषदको बैठकमा जर्मनी बलायत र अस्ट्रेलियाबाट संगठनलाई अझै सशक्त बनाई कोरोना विरुद्ध मिलेर रोयटर्सले उल्लेख गरेको छ अब खेल समाचार अमेरिका अमेरिकाकी सेफिया केनिन र चेक रिपब्लिक कि पेट्रा भिटोभा फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन् आज भएको खेलमा जर्मनी जर्मनीकी लाउरा सेग्मनलाई छ तिन छ तिनको सेटमा पराजित गर्दै सातौं वरिएताकी भिटोभाले अन्तिम चारमा स्थान बनाएकी हुन् अर्को खेलमा आफ्नै देशकी ड्यानियल कोलिन्सलाई छ चार चार छ र छ शून्यले पराजित गर्दै चौथो वरियताकी अमेरिकन केनिनले सेमिफाइनलमा स्थान बनाएकी हुन् सेमिफाइनलमा केनिन र भिटोबाबीच खेल हुनेछ अर्को सेमिफाइनलमा अर्जेन्टिनाकी नादिया पोलोरोस्का र पोल्यान्डकी इगा स्वातेकबीच खेल हुनेछ इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले सामान्य ब्याटिङ गरेको छ युवेको अबुधाबीमा टस जितेर ब्याटिङ थालेको कोलकाताले यो खबर तयार पार्दासम्म अठार ओभरमा छ विकेट गुमाएर एक रन बनाएको छ राहुल त्रिपाठीले एक्कासी रन बनाए सुनिल नायराइनेले सत्र र शुभमन गिल एघार रन बनाएर बनाए भने अन्यले दोहोरो अङ्क छुन सकेनन् कर्ण शर्मा र शार्दूल ठाकुरले समान दुई तथा सामकुराम र